अहिले हामी पैँसठौँ वर्ष गाँठ बनाइरहँदाखेरि यसलाई अझ वैज्ञानिक बनाउने पारदर्शी ढङ्गबाट कामहरू गर्ने र प्रश्न उठाउने उठा काहीँ ठाउँ नहुने र यसले देखेका बेरुजुहरूलाई समयभित्र फर्छुट गर्ने र यो साल देखिएका कमीहरूले जसको कारणले बेरुजु देखा पऱ्यो अर्को सालमा आउन नसक्ने पार्ने यो कुराहरूमा मैले टिप्पणी गर्नैपर्छ खासै प्रगति गर्न सकिरहेका छैनौँ अघि पनि केही चर्चा भयो समयक्रममा अरू पनि चर्चा गरौँला तर गर यो निकै ठुलो चुनौती हो यसको लागि मूलत कहाँ समस्या छ के कुराहरूमा समस्या छ के को कारणले गर्दाखेरि यो समयमा फर्सोट हुन सक्दैन र आउँदो वर्ष पनि यिनै कुराहरू थपिएर जान्छन् यो कुराको वस्तुपरक ढङ्गबाट समीक्षा गर्ने त्यसबाट निकालिएका निष्कर्षहरूलाई कार्यान्वयन गर्नको लागि ककसको भूमिका के हुनुपर्छ खास गरिकन ऐन कानुनको अभाव छ त्यसलाई कसरी पूर्ति गर्ने इमान्दारिताको अभाव छ त्यसलाई कसरी नियन्त्रण गर्ने कसरी कारवाही गर्ने कसरी निरुत्साहित गर्ने होइन अन्य कुराहरूले काम गरेको छ राजनीतिक निकायहरू राजनीतिक नेतृत्वहरूबाट चाहिँ यसलाई हस्तक्षेपकारी भूमिकाको कारणले यो काम हुन सकेको छैन भने त्यसको निकास निकाल्नको लागि पनि संसदलाई कसरी प्रभावकारी बनाउने त्यसलाई कार्यान्वयन गर्नको लागि हाम्रा अङ्गहरूलाई कसरी एक्टिभ गराउने खास गरिकन इमान्दारिताको साथ काम गर्ने कुराहरूमा रहेका कमजोरीहरूलाई अरू व्यवस्थाबाट पूर्ति गर्ने वा नियम कानुनबाट पूर्ति गर्न गाह्रो हुन्छ आफैमा त्यो भावना त्यो तत्परता त्यो इमान्दारिता त्यो जिम्मेदारीको विकास हुनुपर्छ यो महालेखा परीक्षकमा त्यो इमान्दारिताको विकास हुँदै आइरहेको छ हुँ। त्यो निष्ठा देखिन्छ त्यो पारदर्शिता देखिन्छ त्यो इमान्दारिता देखिन्छ र त्यो खालको क्रियाशीलता देखिन्छ यति हुँदाहुँदै पनि अहिले हाम्रो सङ्घीय लोकतन्त्र अन्तर्गत बनेका तिनटै तहमा यसका प्रतिवेदनहरू त्यहाँ जाने त्यहाँ गएर समयमा त्यसमाथि छलफलहरू हुने निर्णय गर्ने र त्यसको समाधान खोज्ने यो कुराहरूमा केही कमीहरू रहेका छन् त्यसमा पनि विभिन्न कारणले गर्दाखेरि सार्वजनिक लेखा समिति संसदको सार्वजनिक लेखा समितिले केही कारणले यसमा समस्याहरू उत्पन्न गरेको कुरा मैले यो जिम्मेदारीमा आइसकेपछि सुनेको छु त्यसलाई छिटै निर्माण गरेर समाधान गरौँ भनेर हाम्रो संसद प्रतिनिधि सभा कोसिस गरिरहेको छ त्यो कोसिस गर्दा गर्दै पनि कतिपय कुराहरू विभिन्न कारणले ढिलाइ भइरहेको छ तथापि यी तिनटै तहमा सभामा लाने खास गरिकन सङ्घीय संसदभित्र सार्वजनिक लेखा समिति मार्फत यस्ता कुराहरूको निर्णय लिने त्यस पछाडि प्रदेशसभामा लाने प्रदेशसभाका हिसाब किताब र समस्याहरू र त्यस्तै गरी स्थानीय तहमा पनि नगर वा गाउँपालिकाका सभाहरू मार्फत त्यो तहका फर्सोट गर्ने कुराहरूमा रहेका कमजोरीलाई राजनीतिक तहमा गम्भीरता साथ लिनु जरुरी छ त्यो गर्ने सन्दर्भमा गर्नुपर्ने कुनै खालका का काम कार्वाहीहरूलाई पनि अगाडि बढाउनलाई सङ्घीय संसद तपाईँहरूको साथमा छ